वेलकम ब्याक टु आवर फ्यामिली ब्लग फ्रम जापान। आज चाहिँ हाम्रो बेबीसँग चाहिँ एकदमै स्पेसल दिन छ। हामी चाहिँ पार्क जान लागेको छौँ। जापानमा चाहिँ किड्सको लागि चाहिँ पार्क चाहिँ एकदम रमाइलो हुन्छ अनि सेफ पनि हुन्छ। अब हामीसँगै जाउँ है त। जाँदा जाँदै बाटोमा चाहिँ हामीले 7-11 देख्यौँ अनि त्यहाँ एकछिन गाडी रोक्यौँ। एकदम धेरै गर्मी भएको थियो कि अनि घरबाट पानीको बोतल पनि लिएर गएको थिइनँ। अनि त्यहाँ चाहिँ हामीले ज्यास्मिन टी र बाबुको लागि आइसक्रिम लिग्यौँ अनि हामीले चाहिँ त्यहाँ अब सेयर गरेर खाँदैछौँ होइन। अनि यो खाइसकेपछि चाहिँ अब हामी चाहिँ जाँदैछौँ। वहाँ पुगेपछि चाहिँ देखाउँछु है त कस्तो छ के छ ठाउँ भनेर। अब मसँगै आउनु है त। हामी आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ सिमादा सिटी सेन्टर पार्क हो। अनि गाडीबाट मैले गुगलमा हेरेको छ 28 मिनट भनेर देखाएको थियो है। अनि यो ब्लू कलरको चाहिँ ठुलो स्पोर्ट्स सेन्टर हो। त्यहाँ चाहिँ धेरै खेल्ने कुराहरू छ। अनि आज स्याटरडे परेको थियो र एकदमै धेरै भिड थियो कि। स्विमिङ थियो, करातेहरू सिकाउने अनि एक्सर्साइज गर्ने ठाउँ सबै थियो। अनि हामीलाई थाहा नभएर पहिला चाहिँ हामी भित्र गएको थियो अनि पछि चाहिँ यसको पछाडि ठाउँमा पो रहेछ के। अनि हामी आयौँ अनि त्यहाँ चाहिँ मैले गुगल गरेर हेर्दाखेरि चाहिँ कति धेरै खेल्ने ठाउँहरू देखाएको थियो। सबैभन्दा पहिला चाहिँ मलाई चाहिँ एकदम मन परेको चाहिँ यो ट्रेन चढ्ने थियो कि। त्यहाँ गुगल गर्दा ट्रेन चढेको देखाएको थियो। अनि यो चाहिँ स्याटरडे र सन्डे मात्र ओपन हुँदो रहेछ। ठ्याक्क आज स्याटरडे पनि परेको। अनि प्राइस पनि धेरै महँगो पनि रहेनछ, जम्मा 100 रुपियाँ रहेछ। अनि शिवांश र पापा चढ्न लाउनु भएको छ। शिवांशलाई चाहिँ एक्लै चढ्न नदिने रहेछ किनभने चाहिँ ऊ भर्खर 5 इयर भएको छ नि त। 6 इयर भएको भए चाहिँ ऊ एक्लै चढ्न पाउँथ्यो। अनि शिवांशको चाहिँ फ्रीमा भयो, पापाको मात्र पैसा लाग्यो। अब उनीहरू चाहिँ चढ्न लाग्नु भएको छ। अब हामी चाहिँ त्यही हेरेर इन्जोय गरौँ है। र नानी र म चाहिँ यतापट्टि बसेको छौँ। अलि शीतलमा एकदम घाम छ कि, त्यही भएर खासै धेरै मान्छे पनि छैन नि त अहिले घाम भएको भएर। अनि भ्यू देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। यहाँनिरको त्यो व्हाइट कलरको जस्तो छ नि त्यो चाहिँ फ्लावर पार्क हो कि। कस्तो राम्रो छ त्यो पार्क पनि। अनि त्यो चाहिँ रोज हिल पार्क हो। त्यहाँ चाहिँ रोजहरू मात्र हुन्छ। ल अब हामी इन्जोय गरौँ है त हेरेर। हामी चाहिँ ट्रेन चढिसकेपछि चाहिँ अब यता साइडमा आयौँ। यहाँ चाहिँ स्लाइडहरू स्विमहरू थियो। अनि यो खै यो येल्लो कलरको के भन्छ यो गेमलाई, मलाई नाम थाहा भएन। पापा र शिवांश खेल्दै हुनुहुन्छ यहाँ। यस्तो गर्मी भएको छ, कस्तो घाम भएको छ कि। गर्मी घाम अनि हावा पनि एउटा चलेको छैन कि। कस्तो गाह्रो भएको थियो। बाबुलाई एकछिन शीतलमा बसौँ भन्दा नि मानेको थिएन कि। एकछिन खेलौँ अनि त्यसपछि बल्ल अनि एकछिन रेस्ट गरेर अनि यो पार्क कस्तो रहेछ भनेर एक्सप्लोर गरौँ है त। फर्स्ट टाइम आएको ठाउँ होइन, कस्तो रहेछ के रहेछ भनेर जसलाई नि हुन्छ नि त। अब पहिला पापा र शिवांश खेल्नुहुन्छ अनि त्यसपछि बल्ल अनि अरू ठाउँ घुम्न जाने हामी। स्विमिङ गर्न मिल्दैन जस्तो लागेछ। यता यता यो खेल न, यो राम्रोसँग समात समात समात। अर्को ट्रेन आइरहेको छ, बुलेट ट्रेन। यता पिङसम्म गइरहेछ। यहाँ चाहिँ के छ थाहा छैन। हामी म जाँदैछु जस्तो लाग्यो।
त्यहाँ हेर्न जाऊँ है त म गएको छैन बाटो छ जङ्गल तर कस्तो आनन्द आएको छ वाउ बाबु चाहिँ त पिङ खेलिरहेको छ पापा नानीलाई हेरिरहनु भएको छ त्यही भएर सक्दैन थाहा छैन हेरमै हजुर जानी जानी भनेर जबरजस्ती गरेर जाँदैछन् डोरी तान भन न उसलाई बिस्तारै बेस्तरी होइन सानो बिस्तारै हो त्यो त्यसमा चाहिँ पानी डुब्दो रहेछ क्या है आजको दिन चाहिँ पार्कमा एकदमै रमाइलो भयो है गर्मी भए पनि धेरै रमाइलो भयो फन भयो अब चाहिँ हामी घर फर्किने भनेर सोचेको फेरि शिवांशलाई भोक लाग्यो अरे भन्यो अनि बाटोमा चाहिँ अपिता पर्छ अपितामा छिर्यौँ हामी चाहिँ त्यहाँ चाहिँ अनि अहिले सेल लागिरहेको रहेछ अनि हामीले शिवांश र पापालाई सुज लिगौँ अनि यहाँ चाहिँ यो जुन सपिङ सेन्टरमा गए पनि हजुरहरूले चाहिँ बच्चा ठुलो जसले पनि के गेम सेन्टर चाहिँ हुन्छ कि अनि अब गेम सेन्टर झन् स्याटरडे र सन्डे त एकदमै भिड हुन्छ गेम सेन्टरमा धेरै बुढाहरू आउँछ अनि शिवांशलाई पनि जानु परिहाल्यो अनि शिवांश र पापा चाहिँ गेम सेन्टर जाने भन्नुभयो शिवांश वेट गरिरहेको छ पापालाई अनि ऊ चाहिँ अब के खेल्छ मलाई थाहा छैन अनि म चाहिँ अब यहाँ सपिङ गर्छु मलाई चाहिँ मेरो एउटा लुगा छैन कि अहिले समरमा छन् त छ तर अहिले मलाई अट्दैन म धेरै मोटाएको छु नि त त्यही भएर के सपिङ गरौँ है आउनुहोस् अब सपिङ गरौँ हामी
डान्स गर्न लागेको छ यहाँ चक्लेट झार्न लागेको छ इप्पाई चक्लेट झर्न लागेको छ तर स्लो हुँदै गइरहेको छ भएन झर धेरै अब फेरि एकचोटि 10 रुपियाँ हाल्यो भने झर्छ होला 10 रुपियाँको चक्लेट कतिवटा कति रुपियाँ 10 20 30 रुपियाँको चक्लेट 30 रुपियाँको चक्लेट साथीहरू छ्या कति स्लो भएको झर्दैन झर्दैन